हैन नचिनेको मान्छेहरुलाई चाहिँ हामीले ढोका खोल्ने कि नखोल्ने भनेर चाहिँ यहाँबाट चाहिँ डिसाइड गर्न सक्छौं है त। आजको यो भिडियो चाहिँ स्पेशली चाहिँ जापानमा चाहिँ रुमहरु कस्तो खालको पाइन्छ अनि कति रुम रेन्ट भाडा चाहिँ कति पर्छ भनेर हो हैन। कसरी युज गर्ने भनेर चाहिँ सिक्नु पर्छ के। जापानको टोयलेट चाहिँ यताउति थिच्नुभयो भने फेरि यो के हुन्छ यसले चाहिँ पानी फाल्छ के। जस्तै यो हे गाइज आई एम ब्याक विथ अनदर भिडियो हैन। सो फेरि म अर्को भिडियो लिएर आइसकेको छु गाइज हैन। म चाहिँ अहिले म बस्ने जापानमा म बस्ने घरको बाहिर छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हैन। सो धेरै साथीहरुले चाहिँ जापानमा चाहिँ तपाईहरु कस्तो ठाउँमा बस्नुहुन्छ अथवा स्टुडेन्टहरुले चाहिँ कस्तो ठाउँमा बस्छन् अनि रुम रेन्टहरु कति लाग्छ यस्तो उस्तो धेरै कमेन्टहरु गरिराख्नु भएको भएर चाहिँ मैले चाहिँ आज म बस्ने घरको अलिकति भिडियो अनि त्यसपछि चाहिँ जापानमा चाहिँ बस्नलाई कति खर्च लाग्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउन लाग्छु हैन। सो मैले चाहिँ माई हाउस इन जापान भनेर चाहिँ यो भिडियो चाहिँ राख्छु हैन, किनकि आफू बस्ने घर भएपछि अफकोर्स माई हाउस नै हो, तर मेरो घर चाहिँ हैन है, मेरो आफ्नै घर चाहिँ होइन, किनकि हामीले यहाँ रुम रेन्टतिर बस्ने हो। सो त्यही हो। अनि त्यसपछि सबै माथि अलिकति सुरुमा चाहिँ म तपाईहरुलाई चाहिँ कस्तो छ त्यो अलिअलि रुमहरु देखाउँछु अनि त्यसपछि चाहिँ तपाईहरुलाई चाहिँ कति खर्च लाग्छ अनि अरु साथीहरु चाहिँ कस्तो ठाउँमा बस्छन् अथवा अरु चाहिँ कस्तो कस्तो फेसिलिटिजहरुमा चाहिँ बस्न सकिन्छ, कति पैसामा चाहिँ बस्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई चाहिँ सबै डिटेल भिडियो चाहिँ आज यो भिडियोमा चाहिँ सबै डिटेल कुरा चाहिँ आज यो भिडियोमा शेयर गर्ने छु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। सो लेट्स स्टार्ट है त, सुरु गरिहालौँ है त गाइज। सो सुरुमै चाहिँ अब यो यस्तो बाटो छ हैन, त्यसपछि यहाँ बाहिर साइकल छ। यस्तो बाटोमा धेरै साइकल राख्न पाइदैन, त्यही भएर चाहिँ 2-3टा साइकल चाहिँ हामीले माथि राखेका छौँ। त्यसपछि यहाँ तपाईहरुले तल यहाँ रेस्टुरेन्ट देख्न सक्नुहुन्छ अनि यो घर देख्न सक्नुहुन्छ है। सो अब म चाहिँ तपाईहरुलाई चाहिँ माथि गएर देखाउँछु है। यहाँबाट सिँढी छ, धेरै ठुलो घर नभए भएर चाहिँ लिफ्ट छैन, नर्मली चाहिँ लिफ्ट हुन्छ है जापानमा चाहिँ ठुल्ठुलो अपार्टमेन्टहरुमा चाहिँ। यो चाहिँ जम्मा 2-3 तलाको हो। त्यो आउने बित्तिकै यहाँनिर घन्टी छ गाइज हैन, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। मैले यहाँ बजाए यसरी थिचे भने चाहिँ माथि घन्टी बज्छ अनि त्यसपछि यो क्यामेरा हो गाइज हैन। यो क्यामेराबाट चाहिँ यहाँ मान्छे चाहिँ को रहेछ भनेर चाहिँ माथि देखिन्छ। त्यो ठाउँ पनि म तपाईहरुलाई अहिले देखाउँछु, किचनमा छ त्यो चाहिँ हैन। सो अनि त्यसपछि यो मेल बक्स भन्ने छ हैन, मेरु बक्स भन्छ। अनि यो यसमा चाहिँ मेलहरु आउँछ कि भन्नाले चिठी पत्रहरु आउँछ, फुलाको बक्स भने जस्तै हो। यसमा चाहिँ यो धेरै चिठी पत्रहरु आएको पनि छ हैन, एकदमै धेरै आउँछ हैन। सो केही कुराहरु चाहिँ इन्फर्मेसनहरु यताउति दिनु पर्यो भने चाहिँ जापानमा चाहिँ हरेक घरमा चाहिँ यस्तै मेल बक्स हुन्छ। अझ अरु भनौं न साथीहरु बस्ने ठाउँमा चाहिँ उनीहरुको चाहिँ रुम छ नि त, रुम भएपछि हरेक रुमको चाहिँ छुट्टै मेल बक्स हुन्छ। हाम्रो चाहिँ यो शेयर हाउस भएको हुनाले सबैको चाहिँ यही आउँछ है त मेल बक्स। सो यसपछि हामी भित्र माथि जाउँ हैन। केटाहरु मात्र बस्छौं हामी चाहिँ हैन। सो त्यही भएर खासै सफा छैन हाम्रो रुम, सरी फर दैट गाइज हैन। अनि यो मेन ढोका भइहाल्यो अनि यहाँ चाहिँ अब लक हुन्छ, तर अब अहिले चाहिँ खुल्लै छ गाइज। यसरी चाहिँ सुरुमा चाहिँ यस्तो छ हैन। यहाँनिर गोमी छ, किनकि यो गोमी भने फोहोर के गाइज हैन, फोहोर फाल्ने दिन चाहिँ फोहोर फाल्छौँ हामीले, यहाँ बाहिर निकालेर राखेका छौँ। यहाँबाट चाहिँ माथि जाने भइहाल्यो हैन। अनि त्यसपछि आउने बित्तिकै चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर यो एरिया चाहिँ बाथरुमको एरिया हो हैन, नुहाइ धुवाइ गर्ने, लुगासुगा धुने। अनि यो चाहिँ हाम्रो उ भइहाल्यो सेन्ताको, यसलाई चाहिँ के अरे वासिङ मेसिन सेन्ताको भन्छ है। वासिङ मेसिनलाई चाहिँ जापानिजमा सेन्ताको कि हो हैन। यो चाहिँ लुगा धुने भइहाल्यो। यो मेसिन चाहिँ यस्तरी यहाँ घुमेर चाहिँ लुगा धुन्छ, अन गर्नुपर्छ हैन। सो यो भइहाल्यो। अनि त्यसपछि अनि यो चाहिँ बेसिन भइहाल्यो हैन, यसमा हात धुने यसरी पानी आउँछ। अनि यो धारा चाहिँ यति चाहिँ भने यतापट्टि थिच्यो भने यसरी छर्र आउँछ हैन, यतिकै थिच्यो भने चाहिँ सिधा आउँछ। यसलाई यसरी लामो बनाउन पनि मिल्छ है। यो चाहिँ दामी छ के, लामो बनाएर यहीँनिर टाउको धोए पनि भयो। टाउको साउको धुनलाई चाहिँ यही युज गरेर यस्तो लामो बनायो भने धुन एकदम सजिलो हुन्छ। अनि त्यसपछि यो चाहिँ त्यही ब्रसहरु राख्नको लागि बनाएको। के छ भन्दाखेरि यस्तो छ साथीहरुको ब्रसहरु, मेरो पनि ब्रसहरु छ हैन। यहाँ कलगेट ब्रस राख्ने भइहाल्यो यो चाहिँ यस्तै। त्यसपछि यो यतापट्टि चाहिँ हाम्रो उफुरो, यो उफुरो चाहिँ नर्मली सबै ठाउँमा हुन्छ है। जापानमा चाहिँ उफुरो नभएको त घरै हुन्न, किनकि जापानिजहरु चाहिँ यसमा चाहिँ तातो पानी चाहिँ राखेर तातो पानी भरेर चाहिँ यसमा चाहिँ नुहाउने गर्छन्। हाम्रो चाहिँ यो उफुरो भइहाल्यो। अनि त्यसपछि यो सावर लिने भइहाल्यो हैन। अनि त्यही हो, यो खोल्यो भने चाहिँ यो पानी भरिन्छ,
यो तातो पानीको हो रेडवाला, अनि निलोवाला चाहिँ चिसो पानीको। यसपछि यतापट्टि हाम्रो टोयलेट छ भनौँ होइन। यसरी टोयलेट खोलेर देखाइदिन्छु म तपाईँहरूलाई है। खासै सफा त छैन है। सो यो हाम्रो चाहिँ टोयलेट भइहाल्यो। जापानमा चाहिँ नर्मल्ली सबै टोयलेटहरू यस्तै हुन्छ गाइज होइन। यो चाहिँ मलाई पनि एकदम सुरुमा आउँदाखेरि चाहिँ कसरी युज गर्ने भनेर चाहिँ सिक्नुपर्छ कि। जापानको टोयलेट चाहिँ यताउति थिच्नुभयो भने फेरि यो के हुन्छ, यसले चाहिँ पानी फाल्छ कि। जस्तै यो बन्द गर्ने हुन्छ, अनि यो चाहिँ तलबाट पानी फाल्छ। हामीले चाहिँ जस्तै सफा गर्नको लागि मुनि होइन, यसले चाहिँ पानी फाल्छ। पानीको लेभलहरू बढाउन घटाउन मिल्छ होइन। अनि त्यसपछि तातो चिसो बनाउन मिल्छ। यो चाहिँ तातो बनाएर राख्नु पनि मिल्छ होइन। अनि सो यो चाहिँ अब हामीले सिक्नुपर्छ। सुरुमा चाहिँ त्यस्तो गाह्रो छैन, इजी छ होइन। यो बटनहरू थिच्ने अनि उ गर्ने हो। सो अब चाहिँ हामी किचनतिर लागौँ है त गाइज। सो किचन चाहिँ हाम्रो यस्तो छ गाइज होइन। हाम्रो चाहिँ यहाँ माथि 5वटा रुम छ। 5वटा रुममा चाहिँ हामी 7जना बस्छौँ होइन। कुनैमा 2जना कुनैमा 1जना गरेर। सो 7जनाले चाहिँ युज गर्ने किचन यही हो होइन। सबैले युज गर्ने किचन हो। अनि त्यसपछि यहाँ चाहिँ यति धेरै सामानहरू तपाईँहरूले देखिराख्नु भएको छ। फ्रिजहरू, टेबल, कुर्सी, चेयरहरू होइन। नर्मल्ली चाहिँ जापानमा चाहिँ यस्तो कुराहरू पाइँदैन होइन। यहाँ चाहिँ एउटा सेयर हाउस भएर चाहिँ पाइन्छ होइन। अनि यो बारेमा चाहिँ म अहिले तपाईँहरूलाई भन्छु होइन। नर्मल्ली आफैले किन्नुपर्ने हुन्छ। अनि कहाँ किन्न सकिन्छ सस्तोमा त्यो पनि म तपाईँहरूलाई भन्छु। त्यसपछि यो हाम्रो चाहिँ इन्डक्सन बिजुलीबाट चल्ने चुलो भइहाल्यो होइन। यो पनि चुलो पनि ठिक छ हाम्रो। भित्र चाहिँ यो रोस्टहरू यताउति बनाउनु भइहाल्यो। अनि त्यसपछि यो भनेको चाहिँ गाइज मैले तपाईँहरूलाई देखाएको थिएँ नि, तल चाहिँ घन्टी बजायो भने चाहिँ अनि यहाँ चाहिँ यसरी क्यामेरा अन हुन्छ। अनि अन भएपछि हामीले चाहिँ यहाँबाट मान्छे को हो उसको अनुहार पनि हेर्न सक्छौँ। अनि त्यसपछि उसले बोलेको पनि मजाले कुरा गर्न सक्छौँ कि। यहाँ मैले क्लिक गर्ने बित्तिकै बाहिरको साउन्ड सुनिन्छ। एकचोटि सुन्नुहोस् है त। यसरी हामी चाहिँ बोल्न सक्छौँ। अहिले मैले बोलिरहेको चाहिँ उसले तल पनि सुनिरहेछ। सो यो चाहिँ एकदम राम्रो सिस्टम छ होइन। नचिनेको मान्छेहरूलाई चाहिँ हामीले ढोका खोल्ने कि नखोल्ने भनेर चाहिँ यहाँबाट चाहिँ डिसाइड गर्न सक्छौँ है त। अनि को आयो भनेर मजाले चिन्न सक्छौँ। सो त्यही हो गाइज होइन। किचन एरिया त्यस्तै छ। यतापट्टि हाम्रो चाहिँ फोहोर फाल्ने हो। एकतिर चाहिँ खानाहरूको, अर्कोतिर चाहिँ प्लास्टिकहरू, अनि यता चाहिँ फेरि क्यानहरू, अनि यता चाहिँ फेरि बोतलहरू सबै छुट्याउनुपर्छ जापानमा चाहिँ फोहोरहरू गाइज होइन। यो सबै छुट्याएन भने चाहिँ त्यो लग्दैन क्या फोहोर चाहिँ। त्यही भएर कुन दिन चाहिँ कुन फोहोर फाल्ने भनेर त्यो पनि छ। अनि त्यही भएर त्यो दिनअनुसार हामीले चाहिँ फोहोर पनि फाल्ने गर्छौँ। अब चाहिँ म नर्मली बाहिरतिर अनि माथि देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ किचनमा बसेर मजाले हामी चाहिँ यो रुम रेन्टहरू कति पर्छ सबै बारेमा चाहिँ कुरा गर्छौँ है त गाइज। सो यहाँबाट चाहिँ माथि गयो भने हाम्रो चाहिँ अर्को फ्लोरमा पुगिन्छ। माथि मेरो रुम पनि माथि नै हो गाइज होइन। सो गाइज यो एरिया पनि तलको जस्तै सेम हो होइन। यता वासिङ मेसिन, बेसिन भइहाल्यो। अनि त्यसपछि यता टोयलेट, अनि त्यसपछि यतापट्टि अर्को रुम छ साथीहरूको। अनि यो चाहिँ म बस्ने रुम हो गाइज होइन। अहिले चाहिँ मेरो साथी कामबाट आएर सुतिरहेछ। त्यही भएर चाहिँ मैले भित्र गएर चाहिँ अलिकति उसलाई डिस्टर्ब हुन्छ होइन। जापानमा चाहिँ कामबाट आएको मान्छेहरूलाई, सुतिरहेको मान्छेलाई चाहिँ डिस्टर्ब गर्नुहुन्न कि गाइज होइन। किनकि सुत्न एकदमै कम टाइम हुन्छ। सो तपाईँहरूलाई चाहिँ म यो फोटो देखाइदिन्छु मेरो रुमको चाहिँ। जति पनि तपाईँले चाहिँ यो हाम्रो रुमभित्र चाहिँ सामानहरू देखिराख्नु भएको छ त्यो चाहिँ हामी आफैले किनेको हो होइन। किनकि रुम पाउँदाखेरि चाहिँ हामीले रुम चाहिँ एकदमै पुरै खाली रुम थियो। अनि यो साइडमा चाहिँ एउटा लुगा राख्ने ऱ्याक मात्र थियो गाइज होइन। बाँकी बेडहरू अनि त्यसपछि सबै कुराहरू भनौँ न, यो सबै चाहिँ हामीले चाहिँ किनेर चाहिँ राखेको हो होइन। नर्मल्ली रुमहरू चाहिँ त्यसरी नै पाइन्छ। रुम चाहिँ एकदमै खाली हुन्छ, सबै आफूले किन्नुपर्ने हुन्छ। सो त्यही हो गाइज होइन। अनि सो वेलकम ब्याक गाइज होइन। भर्खरै मैले तपाईँहरूलाई चाहिँ म बस्ने रुम चाहिँ कस्तो छ जापानमा भनेर, अथवा म बस्ने घर चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई सरस्वती देखाएँ होइन। आजको यो भिडियो चाहिँ स्पेसल्ली चाहिँ जापानमा चाहिँ रुमहरू कस्तो खालको पाइन्छ अनि कति रुम रेन्ट भाडा चाहिँ कति पर्छ भनेर हो होइन। सो अब चाहिँ हामी कुरा गरौँ जापानमा चाहिँ कस्तो कस्तो खालको रुम पाइन्छ भनेर चाहिँ। जापानमा एज अ स्टुडेन्ट होइन, विद्यार्थीको लागि पाइने रुमहरू भनेको चाहिँ अब यस्तै खालको हो। यो चाहिँ सेयर हाउस हो होइन। पहिला म आफ्नै रुमको बारेमा कुरा गरौँ होइन। सेयर हाउस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ किचन चाहिँ एउटै हुन्छ, किचन सबैले सेयर गर्ने हो। अनि त्यसपछि रुमहरू चाहिँ
फरक हुन्छ। एउटा रुममा चाहिँ 2 जना जति हुन्छ हैन। यस्तो शेयर हाउसहरु चाहिँ नर्मली खासै कमै हुन्छ हैन। रुम रेन्ट कति पर्छ भन्दाखेरि यहाँ र अनि बाहिर नर्मली एउटै पर्छ हैन। तर शेयर हाउस चाहिँ अलिकति सस्तो हो कि जस्तो पनि लागिरहेछ मलाई, किनकि हाम्रो चाहिँ रुम रेन्ट चाहिँ बाहिरको जस्तै सेम हो हैन। एक जनाको 30,000 पर्छ नेपाली, अब 32,000 जति पर्न जान्छ होला। नेपालको चाहिँ पैसा अलिकति स्ट्रङ भएर चाहिँ हैन, नर्मली चाहिँ जापान र नेपालको चाहिँ अब नत्र पैसाहरु चाहिँ एउटै छ। अनि 30,000 चाहिँ एक जनाको पर्छ हैन। एउटा रुममा चाहिँ 2 जना बस्छौं, अनि त्यसपछि यो किचन भइहाल्यो, अनि त्यसपछि यो पुरै घरमा चाहिँ आफूले चाहिँ मजाले जसरी पनि बस्न पाइयो हैन। अनि अरु मान्छेलाई डिस्टर्ब हुन्छ भन्ने चाहिँ त्यस्तो भएन, किनकि आफ्नै साथीहरु हुन्छन् हैन। जापानिजहरु पनि बस्ने भयो भने अथवा अरु कन्ट्रीको पनि बस्ने भयो भने चाहिँ अरूलाई चाहिँ डिस्टर्ब हुन्छ अथवा भनेर चाहिँ एउटा छुट्टै हुन्छ नि त हैन, भाइब्स नै छुट्टै हुन्छ। तर यहाँ चाहिँ सबै नेपालीहरु चाहिँ एकजना म्यानमारी माथि बस्छ हैन टपमा, अनि उ पनि नेपालीहरु जस्तै छ, एकदमै मिल्ने खालको छ हैन। अनि त्यसपछि 2 जनाले हामीले चाहिँ 60,000 रुपैयाँ तिर्छौं हैन। अनि त्यो 60,000 भित्र चाहिँ बिजुली, बत्ती, ग्यास, पानी सबै चाहिँ कम्पनीले नै त्यही पैसा भित्र तिर्दिन्छ। तर बाहिर बस्दाखेरि चाहिँ 60,000 भित्र चाहिँ रुम रेन्ट मात्र, अनि एक्स्ट्रा चाहिँ बिजुली बत्तीहरुको चाहिँ आफूले तिर्नुपर्ने हुन्छ एभरेजमा चाहिँ है त, रुम हेरी। अनि यो चाहिँ शेयर हाउसको चाहिँ यस्तो भइहाल्यो हैन। अनि त्यसपछि बाहिर चाहिँ कस्तो खालको रुम पाइन्छ भन्दाखेरि चाहिँ फर्स्टमा सुरुमा चाहिँ अब जापान आउँदाखेरि कलेजले नै 6 महिनाको चाहिँ होस्टेल फी लिएको हुन्छ, उले चाहिँ खोज्दिएको हुन्छ हैन। होस्टेल भन्ने मात्र हो, त्यो कलेजको हुँदैन, विभिन्न कम्पनीहरुको चाहिँ त्यस्तो रुमहरु हुन्छ, त्यहाँ चाहिँ पैसा तिरेर चाहिँ तपाईहरुको लागि चाहिँ बुकिङ गरेर राखिदिएको हुन्छ। त्यसपछि चाहिँ नर्मली चाहिँ अर्को ठाउँमा जा भन्छ है कलेजले चाहिँ, किनकि नयाँ स्टुडेन्ट आउँछ उनीहरुलाई राख्नको लागि, उनीहरुको कन्ट्र्याक्ट चाहिँ भइरा हुन्छ नि त रुमको, त्यही भएर पुरानोलाई चाहिँ निकालेर नयाँलाई चाहिँ राख्छ, नयाँ कन्ट्र्याक्ट चाहिँ गरिराख्नु परेन नि त कलेजलाई। सो त्यही भएर अनि अब नयाँ रुम खोज्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कम्पनीहरुले चाहिँ जापानमा चाहिँ फेमस रुमहरुको लागि भनेको चाहिँ लियो प्यालेस हो हैन। लियो प्यालेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सेट टाइप अफ रुमको एउटा सेट हुन्छ, रुम हुन्छ, अनि साइडमा सानो किचन, अनि त्यसपछि बाथरुम हुन्छ। अनि रुम, किचन, बाथरुमको चाहिँ तपाईको नर्मली चाहिँ एभरेजमा 50,000 जति पर्छ, 50 देखि 60,000 पर्छ हैन। अनि त्यसमा चाहिँ 2 जना बस्न पाइन्छ। अनि लियो प्यालेस भित्र चाहिँ तपाईको चाहिँ एक्स्ट्रा सामानहरु पनि हुन्छ, ग्यास, अनि त्यसपछि वाशिङ मेसिन, अनि सानो टेबल कुर्सी पनि साइडमा राखेको हुन्छ हैन। अनि त्यसपछि त्यो हुन्छ। अनि बाँकी कुराहरु चाहिँ आफैले किन्नुपर्ने हुन्छ, बेडहरु, यताउति लुगासुगाहरु सबै आफैले किन्नुपर्ने हुन्छ। जस वाशिङ मेसिनहरु, ग्यासहरु चाहिँ हुन्छ हैन। अनि त्यसमा चाहिँ बिजुली बत्तीहरु यताउति गर्दाखेरि चाहिँ 60 देखि 70,000 पुग्न जान्छ हैन। त्यसमा चाहिँ अब एक्लै बस्छु भने पनि भयो, तर 2 जना बस्नु भन्दा पनि भयो। नर्मली चाहिँ बस्ने भनेको 2 जना नै हो हैन, किनकि एक्लै चाहिँ तिर्न एकदमै गाह्रो हुन्छ, एकदमै महँगो छ हैन। एक्लैले रुम भाडा 60,000 तिरेर बस्दाखेरि त अब धेरै नै महँगो हुन जान्छ। अनि त्यसपछि कमाइले चाहिँ पुग्दैन गाइज हैन। सो त्यही भएर चाहिँ 2 जना बसिन्छ, अथवा कुनै ठाउँमा 3 जना पनि बस्न मिल्छ, त्यस्तो ठाउँमा 3 जना पनि बसिरा हुन्छन् मिलेर। अनि एउटा चाहिँ लियो प्यालेस भइहाल्यो जापानमा चाहिँ, जुन पनि ठाउँमा पाउनुहुन्छ हैन नर्मली। अनि त्यसपछि अर्को भनेको चाहिँ रुम खोज्दिने एजेन्टहरु अथवा कम्पनीहरु चाहिँ ठाउँ-ठाउँमा यसरी चाहिँ पसल जस्तो खोलेर चाहिँ बसेका हुन्छन्। त्यस्तो ठाउँमा गएर चाहिँ तपाईहरुले चाहिँ रुम खोज्न सक्नुहुन्छ। उनीहरुले चाहिँ सर्टेन चार्ज लिन्छ हैन। अनि त्यसपछि सर्टेन चार्ज लिन्छ। नर्मली उनीहरुले खोजेको रुममा पनि 2 जनाको लागि चाहिँ 2 जना बस्नको लागि चाहिँ पर्ने भनेको 60 देखि 70,000 नै हो जापानमा है। त्यो चाहिँ मैले मेन सिटीहरुको कुरा गरिरहेको छु है त गाइज। नागोया, ओसाका, अनि सेन्दाई, टोकियोको चाहिँ मेन सिटीहरुको चाहिँ रुम रेन्ट हो यो चाहिँ है त। फेरि अलिक गाउँतिर चाहिँ अलिक सस्तो पर्छ है गाइज। गाउँतिरको चाहिँ तपाईहरुले चाहिँ 40,000 मा मज्जाले 2 जना बस्ने रुमहरु पाउनुहुन्छ, कुनै ठाउँमा 30,000 ले पनि हैन। गाउँतिर भन्नाले सिटी भन्दा अलिकति टाढा है त। यो चाहिँ मेन सिटी एरियामा चाहिँ त्यस्तो छ है। फेरि टोकियोको चाहिँ कुरा नगरौँ है गाइज, टोकियोमा चाहिँ एकदमै महँगो छ है। यो चाहिँ मैले टोकियो पछिको अरु सिटीहरुको मेन सिटीको कुरा गर्दै छु, म बस्ने एरिया नागोयाको कुरा गर्दै छु गाइज है त। सो टोकियोमा चाहिँ एकदमै महँगो छ भन्ने सुनेको छु, 80-90 हजारै पर्छ रे के 2 जना बस्ने रुमको चाहिँ। नर्मली चाहिँ म बस्ने ठाउँ नागोयाको चाहिँ मेन एरियातिर चाहिँ यस्तो छ है त। मेन एरियातिर चाहिँ 60,000 देखि 70,000 मा चाहिँ 2 जना बस्न पाइन्छ। त्यसपछि भनेको चाहिँ बाहिर आफूले चाहिँ एजेन्टहरुको थ्रुबाट खोजेको रुमहरु, रुम खोज्दिने पसलहरुबाट चाहिँ खोजेको ठाउँमा पनि पर्ने भनेको पैसा त्यही 60 देखि 70,000 हो। त्यस्तो ठाउँमा चाहिँ तपाईको फ्रिजहरु, अनि वाशिङ मेसिनहरु, त्यसपछि ग्यास चुलो अथवा इन्डक्सन ग्यासहरु त्यस्तो नहुन सक्छ हैन।
हुँदैन नै, नर्मल्ली हुँदैन, त्यो चाहिँ आफूले चाहिँ किन्नुपर्ने हुन्छ। त्यस्तो किन्नको लागि चाहिँ सस्तो पर्ने भनेको चाहिँ सेकेन्ड ह्यान्डबाट तपाईँहरूले किन्न सक्नुहुन्छ, किनकि सेकेन्ड ह्यान्डको सामान पनि ड्युरेबल अनि त्यसपछि वारेन्टी सहितको आउने भएको हुनाले तपाईँहरूले चाहिँ सेकेन्ड ह्यान्डबाट किन्न सक्नुहुन्छ। नर्मल्ली जापानमा चाहिँ हरेक ठाउँमा सेकेन्ड ह्यान्ड सप हुन्छ। सो त्यस्तो सपहरूमा चाहिँ तपाईँहरूले चाहिँ सिनियरहरूलाई अथवा टिचरहरूलाई चाहिँ सोधेर चाहिँ त्यस्तो पसलहरूबाट सामानहरू किन्न सक्नुहुन्छ है त। अनि त्यही हो तपाईँको चाहिँ त्यही हो होइन। टोकियोको मेन सिटीमा चाहिँ तपाईँलाई पर्ने भनेको 70 भन्दा एबभ नै पर्छ दुईजनाको लागि होइन, अथवा एकजनाको लागि पनि त्यस्तै नै पर्छ। एकजनाको लागि थोरै 10-15 हजार कम मात्र हुन्छ होइन। अनि नर्मल्ली एकजनाको लागि रुम पाउन गाह्रै हुन्छ, अनि दुईजना नै बस्नुपर्ने हुन्छ। दुईजना बस्दाखेरि सस्तो पनि हुन्छ है त। अनि त्यसपछि भनेको चाहिँ म बस्ने नागोया एरियामा चाहिँ 60 देखि 70 हजारमा चाहिँ दुईजनालाई बस्न पाइन्छ रुमहरू है त। सो रुमहरूको चाहिँ त्यस्तो छ गाइज होइन, मैले यहाँ लेखेर पनि राखेको थिएँ। अनि अब नर्मल्ली चाहिँ एकजनालाई कति पर्छ भन्ने कुरा हो। एकजनालाई चाहिँ एभरेजमा 30 देखि 35 हजार चाहिँ रुम रेन्ट पर्छ है गाइज। सो त्यही भएर त्यो मेन्टालिटी बनाउनु होला। अनि बाँकी खर्चहरू खाना, कलेज फी, ट्रान्सपोर्टेसन त भइ नै हाल्यो है त। सो अनि यही भिडियोमा धेरै कुरा गरौँ भने चाहिँ यो भिडियो चाहिँ अझै लामो होला जस्तो लाग्यो मलाई चाहिँ होइन। सो त्यही भएर धेरै लामो भयो भने बोरिङ पनि हुन्छ। अनि नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ जापानमा कति कमाइ हुन्छ, अनि कुन कुन ठाउँमा कति कति खर्च हुन्छ, अनि कति पैसा भयो भने चाहिँ जापानमा चाहिँ सर्भाइभ गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा भिडियोहरू बनाउँछु। अनि त्यसपछि हरेक कुराहरू भनौँ न जापानको चाहिँ लाइफस्टाइलको भिडियोहरू चाहिँ मैले अपलोड गरि नै रह हुन्छु। त्यसको लागि चाहिँ आउने भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला। र पहिलाको भिडियोहरू जापानको बारेमा चाहिँ एकदमै जानकारीमूलक भिडियोहरू चाहिँ मैले पहिला पनि अपलोड गरिसकेको छु। सो त्यो भिडियोहरू पनि हेरिदिनु होला भन्दै म आज चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु गाइज होइन। सो सी यु नेक्स्ट भिडियो गाइज। सुखी रहनुहोस्, खुसी रहनुहोस्, बाई बाई।